हामी चाहिँ तल दाइकोमा मौरी काट्नु जाँदैछौँ। गाई छु सररररर दाइले मौरी हेर्नु बोलाएर चाहिँ म मौरी हेर्नु जाँदैछु। तपाईहरुलाई पुरा भिडियो देखाउनेछु मौरी काटेकोहरू पर्खदै गर्नु होला। हामी चाहिँ रोड छेउमा आइपुगेका छौँ। फाइनली यो चाहिँ रोड हो, देख्न सक्नुहुन्छ। राजन चोक यो चाहिँ लो टारको धानको दृश्य। यहाँनिर चाहिँ खाला बनाउनुलाई धान काटिसकेको छ हैन। मौरी भएको चाहिँ यही ढेगीसारमा हो, म देखाउने छु तपाईहरुलाई। खोपे हो यो चाहिँ मौरी हैन, देख्न सक्नुहुन्छ। यसरी राख्छ खोपामा चाहिँ हैन। तपाईहरुले जिले टाल्न पनि सक्नुहुन्छ। यी अरिङ्गालले खाएर चाहिँ अरिङ्गाल चाहिँ पुरा यसरी मारेर सिलमा हुन्दिरहेछ। हेर्नुहोस्, म तपाईहरुलाई थोरै देखाउन गइरहेको छु। गाह्रोमा है यो चाहिँ, तपाईहरुले काठले पनि टाल्न सक्नुहुन्छ। यस्तो यो छ भने यस्तोले पनि टाल्न सक्नुहुन्छ। यो मान्द्रोको हो। गाई छु हामीले चाहिँ यसलाई धुवा बेगर त्यतिकै खोल्न गइरहेको छौँ। एकदम चिल्नलाई बहुत एट्र्याक्ट गरिरहेछ। यो अलिक धुवा बेगर भएपछि अलिकति डेन्जर हुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले, यहाँ देख्दै हुनुहुन्छ। यो बिचमा पहेँलो पहेँलो भएको चाहिँ बच्चा हुर्काइसकेको कप हो। यो सेतो सेतो भएको चाहिँ भर्खर लाउँदै गरेको मह हल्का लाएको छ यसमा, त्यस्तो धेरै राग छैन। हामी काँडु भनेर यसलाई भनेको थियौँ, तर मह नभरिएको हुनाले गर्दाखेरि हामी यसलाई काट्ने छैनौँ। हामी यसलाई अलिक पछि काट्ने छौँ। यहाँनिर भराइसकेपछि चाहिँ हामी यसलाई काट्ने छौँ। त्यो सेतो सेतो चाहिँ मह त्यति धेरै नभराएको देखिन्छ, आधा आधा नै देखिन्छ कप पनि। त्यति पुरा फुल बनाइसकेको पनि छैन र मह लाइसकेको पनि छैन। यसलाई चाहिँ यस्तो छ भने तपाईहरुले चाहिँ हतार गरेर काडी नहाल्नु होला। यसलाई ठक्क भराएपछि चाहिँ काट्दाखेरि चाहिँ यो अलिक धेरै मह आउन सक्छ। यतिखेर काट्नु भने चाहिँ अलिअलि मह छ, त्यस्तो धेरै मह छैन। त्यो भएको हुनाले गर्दा थोरै मह आउँछ।
तपाईहरुले काट्दाखेरि चाहिँ एकदम विचार गर्नु होला। हामी यति भरिएकोलाई पनि हामी चाहिँ काट्दैनौं किनकि हामीलाई मह चाहिन्छ। मह उत्पादन गर्ने भएपछि हामीले विचार गरेर मात्र काट्नु पर्ने हुन्छ। यो चाहिँ खोपामा हो, गारोको बीचमा चाहिँ खोलेर राखेको हुन्छ। यसो खोपा हो यो। तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ रानाको टुटी हेर्नुहोस्, चाहिँ राना हल्का टुटी बनाएको छ। यो चाहिँ त्यो पुरा बनाइसकेको छैन। अब हामी यसलाई काट्ने छैनौं। यसलाई चाहिँ हामी मंसिर करिब 15-20 तिर चाहिँ काट्दाखेरि चाहिँ यसको मह मजाले निकाल्न सकिन्छ। अहिले काट्यो भने चाहिँ थोरै मह निस्किन्छ, यसको धेरै बच्चा नाश हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामी यसलाई मंसिर 15-20 तिर हेर्ने छौं। मह टन्नै त्यतिखेर चाहिँ हामी झिकेको भिडियो तपाईहरुलाई देखाउने छौं। हेर्नुहोस्, चाका त टन्नै नै छ, तर अहिले हामी झिक्दैनौं। यसलाई मंसिर 15-20 तिर हामी झिक्ने छौं। अब हामी अर्को डुँडलाई हेर्ने छौं। हेर्नुहोस्, सानो खै छ नि त हजुरमामा, जुम गरेको ताने जुम त गरिरहेको छु। साइडमा छ त भयो। हजुरले देख्यो यो? हजुर हेर्न सक्नुहुन्छ। यो अब एकछिन ल, देखे यो किरा चाहिँ खै एकछिन तपाईको हात छिको। देख्यो? यो किरा चाहिँ मौरी आउँदाखेरि नि आफै नै यिनीहरूले बोकेर ल्याएको हुन्छ है। यिनीहरूलाई टोकेर आएको हुन्छ। यो किरा चाहिँ यो गोबरबाट बेसी निस्किन्छ। यो उत्पादन हुने किरा हो, बेसी गोबरबाट। हेर्नुहोस्, यो दुईटा मात्र एउटा डुँडमा भयो भने यसले धेरै फैलाउँछ। देख्न सक्नुहुन्छ। यसलाई मार्नु पर्छ। यहाँ अर्को डुरमा जाउँ। खै भलेन त। यहाँ माथि उयो गरेर मिल्दैन। खोइ कहाँ गएर क्यामेरा भिडियो गर्दा कहाँ मिल्छ त। बत्ती बाल्नु छोड, म टालिदिइहाल्छु। मह निकाल्न सकिएन, हेरेको मात्रै छौँ हामीले। अब हामी यसलाई एकैचोटि मंसिरमा काट्ने छौँ। कहिले जानुहुन्न तपाईँ उता? जाँदैन। जानुहुन्न? यो पनि हामीले हेरिसकेको छौँ र मह नभएको कारणले गर्दा हामीले यसलाई हेऱ्यौँ मात्रै। अब यसलाई हामी मंसिर 15-20 तिर हेर्नेछौँ। यसपाल चाहिँ अलिक झरीको कारणले गर्दाखेरि यतिखेर मह त्यति लाउन सकेन। यो पनि हामीले चेक मात्रै गऱ्यौँ, यसलाई पनि काटिएन। अब यसलाई पनि हामी मंसिर 15-20 तिर हेर्नेछौँ। तपाईहरुको जतिजनाको मौरी छ यसपाल लामो झरी परेको हुनाले गर्दाखेरि मह समयमा नदिन सकेको हुन सक्छ। त्यसलाई चाहिँ तपाईहरुले मंसिरमा 15-20 तिर चाहिँ हेर्नु होला। हेर्नुहोस्। हस्त धन्यवाद। विपिन बेस्ट हनी बी युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला।